सबैले <laughs> यो को को। माया आउने बस कुरेको कुरै छन् आखिर यो माया आउने बस गयो चाहिँ कहाँ अझै नै आएन रे नि त मैले यस्ता भिडियोहरू सामाजिक सञ्जालमा त एकदमसित भाइरल भइरहेका छन् मैले हिजो मात्रै यो सम्बन्ध एउटा भिडियो बनाएको थिएँ तर त्यसमा चाहिँ विभिन्न समस्याहरू आए रेकर्डिङ गर्दा समस्या आएका कारण त्यसमा ठ्याक्क नेपाली सेट कसरी गर्ने हो च्याट जिपिटीसँग बोल्दा भनेर मैले भनेको थिइनँ आज म तपाईँहरूलाई यो फुल प्रोसेस बताउने छु है त हामी च्याट जिपिटी अथवा एआईसँग नेपालीमा कसरी बोल्ने भनेर अब यसको लागि सबैभन्दा पहिला त तपाईँ आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोस् अनि यहाँनिर सर्च गर्नुहोला च्याट जिपिटी सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ यो एप आउँछ यसलाई तपाईँले इन्स्टल गर्नुहोस् अब यो एप इन्स्टल भइसकेपछि तपाईँले यसलाई सिधै ओपन गर्नुहोस् सुरुचोटि ओपन गरिदिनुहुन्छ तपाईँहरूले एकाउन्ट बनाउनु पर्ने हुन्छ अब एकाउन्ट बनाउनको लागि के गर्ने त यस्तो आउँछ तपाईँले यसमा कन्टिन्यूमा क्लिक गर्नुहोस् तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ अब तपाईँले यहाँनिर सिङ्गप भन्ने एउटा अप्सन भेटाउन सक्नुहुनेछ यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले सिङ्गअपमा क्लिक गरेर नयाँ एकाउन्ट पनि बनाउन सक्नुहुन्छ तर सबैभन्दा सजिलो कन्टिन्यू विथ गुगल गरेर सजिलै तपाईँले आफ्नो काम गुगलदेखि गर्न सक्नुहुन्छ लगइन सजिलो हुन्छ कन्टिन्यू विथ गुगल गरिसकेपछि यस्तो आउँछ तपाईँले कन्टिन्यू गरिदिनु होला अब देख्न सक्नुहुन्छ हाम्रो लगइन भइसकेको छ अब यहाँनिर नेपाली बोल्ने कसरी से सेट गर्ने त यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अब हामी सबैभन्दा पहिला यसको सेटिङमा गएर हेर्छौँ है त ल्याङ्ग्वेजमा गएर हेर्ने हो भने यहाँ नेपाली भनेर कतै पनि छैन हेर्न सक्नुहुन्छ हिन्दी छ यहाँ अरू अरू भाषा छन् तर नेपाली कतै पनि छैन अब नभइसकेपछि के गर्ने त अब यसमा बोल्न त तपाईँले या यहाँ जुन साइन आउँछ एउटो मैले अहिले एयरफोन कनेक्ट गरेको भएर एयरफोनको साइन आइरहेको छ यहाँ अर्कै साइन आउँछ तपाईँले त्यसमा क्लिक गरेर बोल्ने हो अब क्लिक गरेर बोल्दाखेरि के हुन्छ भने तपाईँले यहाँ सुरुमा नेपाली नबुझ्न सक्छ अब नेपालीमा बोल्नको लागि के गर्ने भन्दा के म तपाईँसँग नेपालीमा बोल्न सक्छु भनेर एकपटक भन्नुभयो भने यसले अटोमेटिक तपाईँसँग नेपालीमा बोल्ने छ यति हो अरू केही गर्नु पर्दैन है त अब यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ हस् त धन्यवाद